काम पनि कहिले नसकिने. हेलो, गुड मर्निङ. आजको बिहानी चाहिँ हजुरहरूलाई स्वागत छ है. जम ए आमा हो, पानी पानी पारे छन् त. एउटा फुलमा पानी हाल्न कहिले नभ्याउने, कहिले नगर्ने, ऊ नगर्ने, खालि एउटा धापो हेर्न लुगा पनि तिस्तारो भाले अनि फुत्त के अरे उसमा गरे हातले धुने होइन. त्यो दाँत एउटा खाना पकाएर नानीहरूलाई खाँदै स्कुल पठाएर गर्दा नि खालि थाके मात्रै भन्ने, खालि थाके मात्रै भन्ने. त्यस्तो कुरा नहुन् न दाजु. आमा आज यहाँनिर सबै सुका. ए आमा हो, पानी कहिले दिनको भरेको माथि ट्याङ्कीको? आमा भर्खर मैले तपाईँलाई अघि भनेदेखिको लगाएको होइन. ए आमा हो, पानी त गएर उसको भने चाहिँ होस् एउटै छैन. मैले अघि मुनिबाट अर्जुन दाजु पानी लगाउनु भनेदेखिको लगाएँ. डेढ घन्टा जति गएछ पानी. जाँदैन जाँदैन डेढ घन्टा अचम्म. अब यो सबै गरे अब यहाँनिर किचन पोसेको र नपोसेको एउटै हुन्छ. त्यो के छल टेक कसरी छलेको देखाउनु त. अब यहाँ फुल जम्मै सुकेर हेर यहाँ जम्मै मलाई सराप्दै बसिरहनु पर्छ मेरो दाजु. तर माया गर्नुहुन्छ मलाई. ल अब चेप्रे पार्दै माया गर्नुहुन्छ. किन फुललाई चाहिँ यस्तो गरेर सुक्ख बनाएर राखेको अहिले पनि भनेको भ्याउनु पर्यो नि. कति काम हुन्छ बिचरा यो फुलै भाँच्छे. खै फुल भाँचेर उम्रिन्छ नत्र होस् झटाएर हान्नुपर्छ बारीतिर. के थाहा नसर्दैन सर्दैन. पानी नपा तिमीलाई पानीतिर लगायो भने पानी खान्न थिएँ. पानीतिर लगाएछ यसलाई पानीतिर लगाइँदैन. यिनीहरू डेली खान्छ र पानी उजा उजा डेली चाहिँ खाँदैन नि त दाजु. त्यस्तो हो नि त दाजु, म कपाल कोर्नु पऱ्यो दाजु. र त्यो दाजु मैले अघि बिहानै हालेको थिएँ है. हाँस्नु पनि मन छैन, भर्खर उठेको. अब फ्रेस फ्रेस भइहाल्छु म पहिला. ल पानी चाहिँ छैन हौ. झाडु पनि फेरि झाडु नै छ है, रिमिक्स टाइपको. एकदमै अहिलेको जेनेरेसन टाइपको रहेछ हौ यो झाडु चाहिँ दाजु. हजुर म अहिलेको कहाँ हो र अनि, म त उहिले खुइलेको हो नि दाजु. यो डस्ना आज मुनिबाट लिएर आउँदा ढाड फुस्क्या मेरो आज. कस्तो ढाड दुखेको मुनिबाट बोकेर लिएर आउँदा है. अनि मैले बोकेको होइन त, मलाई ढाडमा उचालेर तपाईँले लगाइदियो नि त. माथि नि तिमीले ल्याए. कहिले काहीँ त बहिनीले बोकेको भन्दाखेरि के हुन्छ र अचम्म. खालि ऊ रिस उठेर आउँछ, फटा बोल्नु आउँदैन अरे. चैतमा शीतल पियारी पुसैमा घाम प्यारो मलाई मात्रै कहिलेकै नाम प्यारो. चैतमा शीतल पियारी पुसैमा घाम प्यारो मालाई मात्रै कहिले कहीँ नाम प्यारो. लेकै सल्ल पियारी बेसी माटुनि मेरो माया भने भैगुनी भन्दै हजुरहरूलाई अहिले एकछिनपछि नजर पसल गएर अर्जुन दाइ करेला खाऊँ है. आज होइन दाल नखाऊँ, तरकारीको झोल खाऊँ न अर्जुन दाइ. केही तरकारीमा के हो तरकारी त्यहाँ केही छ कि छैन हेरिस त दाजु. होइन मुनितिर वाक्कै हुन्छ कि लुकेर बसेको छ कि. मटर कोसाहरू पाए त है. मटर कोसा आलु होइन अनि सबै मिक्स टाइपले खाइदिउँ कि आज है. ल बोतल त भेट्नै हुँदैन है लखनेलाई जहिले पनि. अर्जुन दाइ छिटो आउनु. काउली पनि बोकेर ल्याऊ. काउली पनि
छिमेकीले दिन भएको यो चाहिँ एप्पल अरे हो स्याउ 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 अरे यो कसले भनेको यो स्याउ अरे भन्छ जाने कसले सुन्ताले हो यहाँनिर आएको छिमेकी ए आमा हो आलु कत्रो ल्याए भने मसरुम कस्तो मटर कोसा भने एकछिन दीपिका उयो गर्दैछ लुगा त्यो भर्खर नुहायो अनि लुगा सुकाउँदैछ भर्खर नुहायो नुहायो ओरि गर्दैछ अरू के के ल्याए ए आमा हो सोयाबिन यहीँनिर थियो ल भने के के ल्याए होला है मासु चाहिँ म बनाइहाल्छु है यसको झोल खाम है ल यो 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 र अनि मटर कोसा अनि आलु बनाउने कि ल ल यो भयो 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 खाने अँ नाइन त्यो पनि बनाउने कस्तो मिठो हुन्छ ए हो ल ल ल कति थरी बनाउनु भनेको अहिले अन्त जेन्स बाबु आउँछ नि अँ आज जेन्स बाबु आउँछ भनेको छ हेरौँ बेलुका आउने हो कि अहिले अहिले आउने ए नेसनल लागिसके तेल तातो हेर्ने राम्रो मेथी हालिसके यहाँ हो तेल कति हालेको नि अनि यो डेढ केजी मासुमा कति हाल्नु तोरीको तेल मेरो फेरि भान्जाली भयो नस बनाएको छ नि सुत्केरी गराउनु लाग्यो क्या हो यस्तो गरेको छ नि उसले फुकेर त्यत्रो बनाएर बनाएको छ त्यो गाईको जस्तो यो मिस्काले हाम्रो जस्तै गरी बानी छ आज अर्जुन दाजुले पकाउनु न भनेको यो के भन्छ मटर कोसा र खै मटर कोसा केलाइरहेछ दिपिकाले भनेको ए दिपिकाले केलाइरहेछ कहाँ ए अँ भर्खर नुहाएर सक्यो त्यस्तो लामो मनपर्छ कि अनि लामो त मनपर्छ त कसले चाहिँ काट्छ र अचम्म अनुहार नपरेको अनुहार चाहिँ खासै होइन आफ्नो दाजु भएर मात्रै हो के हामीलाई बहिनी भएर मात्रै तपाईँको दाइलो खाँदैको नि फेरि मैले तपाईँले मलाई जहिले त्यसै भन्छ नि त यो चाहिँ स्याउ अरे है यो चाहिँ जमिनमा फलेको स्याउ भन्छ कि के को भन्यो हौ स्याउ अरे हौ काट्नु त अर्जुन दाजु कस्तो रहेछ ताछेर तपाईँलाई नमन परेन भने चाहिँ बच्चाहरूले खान्छ नि त फाल्दैको होइन हौ खर्च खालि उसको चाहिँ किचनमा मफलर खालि उयो ज्याकेट सबै यो कुर्सी नै भरिएको हुन्छ चियरै राम्रो च्याउ साह्रो राम्रो च्याउ त्यस्तो रुदरुदै पियरी नै सकिँ हार खाना खोलौ क्यारे आँसुको कारखाना रुदरुदै पियरी नै सकिँ हार खाना खोलौ क्यारे आँसुको कारखाना लेकै सल पियरी किन आफ्तेर बोलाएको किन आफ्तेर बोलाएको अर्जुन मामालाई उहाँ गीत बजाउँदै गर्दाखेरि ए गीत गाउँदै गर्दा छोरा यहाँ गऱ्यो अर्जुन दाई फेरि हिँडे होइन किन बहिनी पठाइदिएको छिमेकीले आँसुको भान्सेमा कर्मले नि ठगेको मान्छेमा धेरै रुनि आँसुको भान्सेमा मेरो चाहिँ चिकन पनि रेडी भयो है
ल चिकन ग्रेभीमा चाहिँ टक्क लसुनको पत्ता र धनिया मजाले हालेर पुइ गर्दै नानीहरूले चाहिँ यो खाए अलिकति अर्जुन दाजुले राख्नु भएको ल म चाहिँ मटन खाँदिनँ नि त त्यही भएर ल अब यहाँ अर्जुन दाजुले चाहिँ तेल हाल्नु भयो मटर खोस्छ अनि उसले चाहिँ तिन भारी हाल्दो रहेछ त अनि मलाई चाहिँ यो चाउला त चाहिँदैन ल आज चाहिँ यहाँ मटर खोस्छ है यहाँ टमाटर गर्छ अनि च्याउ उता काटेर राख्नु भयो होला हौ आलु सालु पहेँली भइसकेछ अघि काटेर यो निली भइसकेछ तातिसक्यो तातिसक्यो भने पुरै हिट भइसक्यो भने ओ हेर्नु त के हाल त जिरी के हो त खोर्सानी पाँच छवटा हाल्ने होला होइन कतिवटा हुन्छ गन्दैले हाल्ने गन्दै कतिवटा कतिवटा के जान्नु अब रेडी छ यहाँ प्याज खोर्सानी सबै रेडी छ कालो भइसक्यो त दाजु जिरा पनि कालो हुनुपर्छ धेरै कालो तपाईँलाई मटर पनिर बनाउनु आउँछ मटर पनिर आउँछ बनाउनु पहिले बिहान बनाएर भएन हामीलाई मटर पनिर पनिर त होइन टोपी चाहिँ मनपर्छ पनिर चाहिँ जस्तो भएर लामो सबै काटेर तर यस्तो मन पर्छ है मात्र है यो चाहिँ पानी आलु काटेर हुन्छ त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ हजुरलाई चितो भएर राम्रो देखेको नुन चाल कम्ती हाल्ने अर्को पछि लगाउँदा अर्को अलिक कडा खानु हुन्छ नि त त्यही भएर मतलब त्यस्तो हाई पनि छैन के हो त पार्सी भनेको छ यहाँ राख्नु नि दाजु यहाँनिर कति कस्तो मन पर्यो है मलाई नुहाउनु चाहिँ असाध्यै पर्छ हाम्रो अर्जुन दाजुलाई नुहाउनु पर्छ मलाई चाहिँ पुरा नुहाउनुहुन्छ अबे दामी कि मेरो है के दामी कपाल कि कपाल नआएर के गर्छ होला भने त एक्कास हेर्नु न के भयो होला अबि माथि कपडाहरू अबि हावाले पुरा उडायो नि त कपडा त है
तपाईलाई पुरा मन पर्छ हो यो गीत हो अर्जुन दाजु पायलिया बोले आज मने पने कने नादने बोले चढे पायलिया बोले आज डोली लेके आज साजना हाथ में मेहंदी हो मांग मेरे सिंदूरी हो तेरा नाम कटिया सिंगार हो दिलदार सुन्तला ल्याइदिन न मलाई भित्रबाट किसर होला है आउँदै हुनुहुन्छ हौ डेनिस बाबु आज आउँदै हुनुहुन्छ माम खानुलाई 13:14 बज्ने बेला भयो अर्जुन दाजुको भाषामा सुन्तला पानी नखा भनी दुबईको सुन्तला बेच्नु ल्याएर रहेछ कि हाम्रोमै छ भन्दैछ के भयो होला है कहाँ गएर फेरि हराउने होइन एकछिनमै अहिले छक्क पर्नु नगराउनु तपाईँ जहिले हराएर आउँछ जिन्दगी के जान्नु नि अब खालि बिर्सिने रोग लागेछ अर्जुन दाजुलाई भेट्यो छुचुन्द्र हिँडेको जस्तै पाराले हिँडे त अघि त आयो मारे हँसार भाउजीले कस्तो मिठो असर बनाउनु भएको थियो तलहरूको भाउजीले दामी दाजुले चाहिँ के के थोक चाहिँ ल्याउनुहुन्छ बुचारा साह्रै मगन्ती भयो दाजु मगन्ती होइन नि त जसले कहिले साग दिन्छन् कहिले के दिन्छन् कहिले के दिन्छन् बिहान सिमी दिए कसले तपाईँलाई सिमी मनपर्छ होइन भनेर त्यो सिमी दिएर ल्याऊ नि त्यहाँ टडालाको दाइले भाइले अबे पैसा दिनु भएन अनि डेन्स अङ्कलले लालु देखाइदिउँ न यहाँ मिस्का अनि मिस्का नि आइहाल्छ टुल्नु गएको छ डेन्स बाबु आउनुभयो बिजी हुन्छ बाबु माम बनाएर हाल्छु कस्तो छि भने डराएको होइन माइ के भयो होला के हो ठुलो चक्लेटले छ ल राख न छिटो अनि खोइ डेन्स अङ्कललाई थ्याङ्क यू भनेको अनि यो थ्याङ्क यू अनि यो यो जीविका दिदीलाई यो मेरो यो जीविका दिदीलाई यहाँ कति चिलाइरहनु आत्तिक हेर्नु न आत्तिक अनि यो चाहिँ जीविका दिदीलाई यो चाहिँ मेरो ला मेरो दीपिका दिदीलाई थो
खायो इनाले त अघि नै दिपिका इनाले अहिले खाएको अघि नै खाएको
कस्तो दाम भएको छ आज अर्जुन दाले बनाएको यो देवी अंकल أنا أمر سابورنا أمر دينا أنا سابي نبالي داي هاي دينا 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 لقد كانت مدينه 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 مالذي بنت أردت أحسن وسيمين مزمين لا
مال بايك بناؤن دينه بذاره تلاه. انت بنا واسني هذا. ايه بيانا هذا خورده باي. تنين ده. ميرو بايك بناؤن دينه تي ليه رغوا يجوا. يسا happy birthday وان بره ادي فون بره. ماي بيانا ليه رايديه ديو. وان بيان ليه رايا رب تبغى تجيبني بستورة من دينه ده. سام ماي نادم ديو. ماي بستورة. كذا ما نجيب جونا رام نجيب. كيف يمكنك ان تكون هناك من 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 هناك यो डल्ले खुर्सानी पनि हालदिनु आटेको बाबुलाई कस्तो मिठो छ यो डल्ले खुर्सानी चाहिँ अर्जुन दाजुले मलाई दिनुभएको थियो बचारा अर्जुन दाजुको गिफ्ट डेनिस बाबुलाई उचार कान्छीहरुको कति थुक मिल्छ होला यस्तो देख्दा है हुन त अझै हाल्छ अबे हालदिन्छ है लो अबे अरु पनि छ के घरमा छैन है घरमा के छ मिठो छ ए हो त छ अब त्यही भयो कसरी हाल्नु भएको भन्नु न दाइ यो त्यही मैले त यो झोल कस्तो मिठो छ यो मुखै रस आयो अहिले भखर यत्रो खाँदा नि बाबुले पुरा मन पराउँछ नि त टेनिस बाबुले फेरि हालदे भन्छ लु भयो भयो अब भयो नि यता अनि बुचारा केटा केटा निन्द्रा नलाग कोले लाग्छ होला त दिपिका कुरा सुन्दा पनि म त हाँस उठेर आउँछ हौ उयो डल्ले खसन पनि लगाएको छ नि म माथि सिरक यो यहाँनिर छ नि उयो के अरे खोर्सानी त्यो तरकारी मजाले प्याक गरेर हालेको छ है मैले भनिदिएको जिस्काइदिएको अब टेन्स अङ्कल बर्थडे सकेर आउनुहुन्छ भरे है बर्थडे सकेर आउँछु है कल गर्दैछु बिसी हाल्छ आउनु लानी यहाँ बिर्सिँदैन के उमा गर्छ आउ काली यता لا مطعم وجانب بين نسكت انا اقول لك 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 انا